रुदेन सादा लेप्चाज्यूले पनि उहाँले एक प्रकारको तपाईँहरूलाई जुन प्रकारको आरोप लगाउँछ कि तपाईँहरू चाहिँ एउटा समाजमा चाहिँ होइन बिगार्ने समाज बिगार्ने कालिम्पोङलाई रङ डाइरेक्सनमा लाने र एउटा थ्रेडको रूपमा यसलाई लिनु आएको समयमा चाहिँ यस्तो खाले चाहिँ केही सुन्नु नपाऊँ यस्तो खाले उहाँले एउटा त्यो पनि देख्छ यसलाई चाहिँ कुन प्रकारले लिनुहुन्छ तपाईँ यो एउटा थ्रेडको रूपमा लिनुहोस् चाहे एउटा सल्लाहको रूपमा लिनुहोस् हामी कुनै आलोमा पनि ब्याक हेर्नेवालामा छैनौँ हामी पनि बाउको छोरा हो राजनीति गर्नु पनि जान्दछ कालिम्पोङको सेफगार्डमा उभिनु जान्दछ तपाईँले के भन्छ यो एउटा स्प्रे हुन्छ नि यो मार्ने ककरोच मार्ने हिटहरू होइन हिट बोकेर घर गयो भनेपछि त त्यहाँ त ककरोचहरूको त अब उयो भइहाल्छ नि होइन ककरोचहरू त अब के भन्नु अतालिन्छ नि अब होइन अतालेर गर्दा किनभने यो चाहिँ यसले चाहिँ हामी खत्तम हुन्छ भनेर सेम हामी हो नि त उनीहरू त्यहाँ ठेकेदारी कन्ट्र्याक्टर कामको लागि राजनीति गर्दैछ अनि हामीले जुन चाहिँ एउटा नयाँ नयाँ सोच गर्नुपर्छ यो चेन्ज हुनुपर्छ भनेर एउटा नयाँ विचार ल्याउँछ त्यो त उनीहरूको लागि खतरा हो नि त होइन उनीहरू तपाईँहरू उनीहरूलाई थ्रेट भएर बसि थ्रेट भएर त ऊ अत्तालेर बोल्छ किन चाहिँ त्यस्तो लाग्छ अत्याएको किनकि तपाईँहरूले केही उसको लाइक 26 को लागि उहाँलाई डर लागिरहेको तपाईँहरूले केही उहाँको त्यो सिट अझै लान्छ कि भनेर त्यो त 26 त उसलाई कसैले हलाउँदैन नि हलाउँदैन तर उसलाई डर भनेको चाहिँ उसको धरा त ठिक छैन नि त भने त ऊ सही जग्गामा छ उसको जरा चाहिँ राम्रो गाडेको छ भने त आधी बेरी आओस् कि जेसुकै आओस् होइन उसलाई केही मतलब हुँदैन उसको जरा ठिक छैन नि त उसको जरा ठिक गाडेको छैन जरा किन ठिक छैन उसको कर्तुत अथवा उसको नियत ठिक छैन उसले जनतालाई सही सेवा गरेको भए आजसम्म 21 आज 24 उसले राम्रो काम गरेको भए के हामीले यो गर्दाखेरि हल्लिन्थ्यो भने त हल्लिँदैन थियो आफ्नो धरातल ठिक नभएपछि त अब त्यो तर त्यो अब कालिम्पोङको बागडोर होइन रुदेन सादा लेप्चालाई समातेको छ होइन दिएको छ भनेपछि त तर उहाँको पनि एउटा रेस्पोन्सिबिलिटी थियो नि सायद कालिम्पोङमा केही राम्रो हो केही नराम्रो हो अनि सायद तपाईँहरूको गतिविधि सायद उहाँलाई त्यो लागेको होला सायद के लाग्छ तपाईँलाई त्यही त भने